सबै विपानिनो दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःखा छ दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट नै वन्दना। साथै गुरु भन्तेजीहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना। सबैको मङ्गल होस् भलो होस् कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखी आज पनि सद्धर्म प्रेमीहरूलाई उपदेश गर्दै आएको कम्म सक्कत सम्मा दिट्ठी 10 कर्म र कर्मको फलमा विश्वास हुनु। जस्तो कर्म मैले गर्छु त्यस्तै कर्मको भागीदार वा कर्मको फल म स्वयंले भोग्ने छु विश्वास हुनुलाई कम्म सक्कत सम्मा दिट्ठी। त हिजोको उपदेश गरु कर्म यानी जीवनमा भारी कर्म गर्यौं भनी कुशलपट्टिको होस् चाहे अकुशलपट्टिको होस् दोस्रो जीवनमा त्यसैले नै फल दिन्छ भनेर हिजो 3 जनाको उदाहरण मैले हजुरहरूलाई दिए। जस्तै देवदत्त, अजातशत्रु महाराज र मगध नरेश बिम्बिसार महाराजको। आज आसन्न कर्म र आचिन्न कर्म, कर्मले कसरी क्रमबद्ध रूपमा फल दिन्छ भन्ने कुरा भगवान शास्त्रले विस्तृत रूपमा व्याख्या गरी बक्सनु भएको छ। त हिजो गरु कर्म भयो, भारी कर्म, तेजिलो कर्मको विषयमा भयो। आज आसन्न कर्म र आचिन्न कर्म भन्ने दुईटालाई लिएर म थोरै उपदेश गर्छु। आसन्न कर्म भनेको नजिकको कर्म। सम्झिनुस् हामी केमा बसौँ भन्दा आसनमा, धेरै नजिक भयो, हामीसँग टाँसेको भयो। आचिन्न कर्म भनेको दैनिक जीवनमा तपाईँ हामीहरूले के गरेका छौँ, दैनिक जीवनमा प्राय गरेर धेरै जस्तो। कुशलपट्टि हेर्ने हो भने
जस्तै हामीहरूले उपोषद व्रत पालन गर्नु, दैनिक रूपमा पञ्चशील पालन गर्नु, बुद्धानुसतिको भाविता गर्नु, धम्मानुसति, कुनै पनि अनुसतिको यानि आनापानानुसतिको दैनिक जीवनमा 15 मिनट आधा घण्टा मात्रै भए पनि हामीले श्वास प्रश्वास गर्छौँ। यो कुशलपट्टिको हैन। कसैलाई मद्दत गर्नु, कसैलाई सेवा गर्नु, आफूभन्दा ठुलोलाई आदर सम्मान गर्नु दैनिक रूपमा, यो कुशलपट्टिको आचिन्न कर्म भयो। अकुशल त सबैलाई अवगत छ। 10 अकुशल कर्म पानाति पाता, अधिन्न दाना, कामेषु मिच्छाचारा, प्राणी हिंसा गर्नु, अरूको सामान वस्तु चोर्नु, पर स्त्री पर पुरुषमाथि नराम्रो सम्बन्ध राख्नु, मुसावादा झुटा कुरा बोल्नु, पिसुना वाचा चुक्ली वचनहरू बोल्नु, फरुसा वाचा कठोर शब्दहरू प्रयोग गर्नु, सम्फ फल्लप वाचा अनर्थका गफसफ गरेर समय व्यतीत गर्नु बिताउनु, यो अकुशल कर्महरू बसी बसी नै भइरहेको हुन्छ, कोही जानै पर्दैन। अभिज्जा, अर्काको सम्पत्ति देखेर त्यो मेरो भइदिए पनि हुन्थ्यो भन्ने त्यो ठुलो लोभ, अर्काको अनावश्यक लोभ। व्यापाद, त्यो फलानु व्यक्ति नाश भइदिए पनि हुन्थ्यो, मासे पनि हुन्थ्यो, उसको भत्के पनि हुन्थ्यो, बिग्रे पनि हुन्थ्यो भन्ने त्यो नराम्रो द्वेष। मिच्छादिठ्ठी भनेको मिथ्या दृष्टि, गलत धारणा, गलत विश्वास। यो सबै के हो त भन्दाखेरि अकुशल कर्म। आचिन्न कर्म अन्तर्गत कुशल कर्म एक पाठ, अकुशल कर्म एक पाठ। प्राणीहरूले जीवनमा या त कुशल गरेका हुन्छन् या त अकुशल गरेका हुन्छन्, यो दुईटा मात्रै छ। त यो कर्मले फल दिँदाखेरि क्रमबद्ध रूपमा कसरी दिन्छ त भन्नुहुन्छ भने हामीहरूले यसरी आजीवन राखिदियौँ। भन्तेजीबाट उदाहरण दिन्छु। त्यस भन्ने भन्तेजी भगवान शास्ताको शासनमा प्रव्रजित भई बक्सियो। भिक्षुको शील 227 हुन्छ, सबैलाई अवगत छ। त्यसमा पनि यी त्यस भन्ने भिक्षु यसरी सहरमा, गाउँमा, नगरमा होइन, अलिकति एकान्त भनौँ न, अरण्य टाइपमा, अलिकति जङ्गल फरेस्ट टाइपमा एकछाक भोजनको निम्ति गाउँ नगरमा भिक्षा गयो अनि देशभरि आफ्नो जीवन एकान्त सेवन, एक्लै बस्ने, काय विवेक। भगवान शास्ताले एक्लै बस्नु धेरै प्रशंसा गर्नुहुन्छ। त हिजो आज पनि कोरोना पनि भाइरस हेर्दाखेरि हुलमुलमा नजानु, सक्नुहुन्छ भने अछुट्टै बस्नु, धेरै कल्याणकारी। एक्लै बस्दाखेरि धेरै लाभ हुन्छ। आफ्नो मनलाई आफ्नो बसमा ल्याउन सकिन्छ। खण्डको यथार्थलाई जान्ने एउटा अवसर पाइन्छ। हेर्न जान्ने भने यो कोरोनाबाट धेरै सम्वेग जगाएर प्राणीहरूले धेरै लाभ उठाउन सक्छन्। हुलमुलमा जाँदाखेरि रोग सर्छ। एकान्त बस, एक्लै बस, अछुट्टै बस। हेर्नु न है, भगवान शास्ताले अति प्रशंसा गरी बक्सेको यो वाक्य। त त्यसो भन्तेजी यसरी काम गर्दै जाने क्रममा एक दिन उहाँकी बहिनी उपासिकाले दाजु भन्तेलाई वर्षवास समाप्तपछि एउटा वस्त्र दान गर्छु भन्तेजीलाई भनेर एउटा चिवर दान गर्नुहुन्छ। त्यो चिवर दान गर्दाखेरि भन्तेजीले त्यो दान ग्रहण गरेर बिहारमा राखेर भोलि चाहिँ भिक्षामा जाँदाखेरि बहिनीले दान गरेको चिवर चाहिँ धारण गरेर जाँदाखेरि बहिनी अझै प्रसन्न हुन्छन् कि के गर्दा ठिक हुन्छ भनेर त्यही चिवरमै अलिकति आसक्ति जस्तो भइबक्स्यो। गजबको कुरा।
यतिका वर्षदेखि उहाँले एकान्त सेवन गरेर शील समाधि प्रज्ञाको कार्य निरन्तर गरिरहनु भएको छ। तर एक्कासी के भइदियो त भन्दाखेरि आज मात्रै बहिनीले चिवर दान गर्नुभएको, त्यो चिवरमा कल्पना गर्दा गर्दै एक्कासी एउटा रोगले सताउँछ र त्यो चिवरप्रति आसक्त हुँदाखेरि यता भन्ते, यता भिज्छु, उता मर्ने बित्तिकै त्यो चिवरमा जुम्रो भएर उत्पन्न भइबक्छु। जीवन कर्म कर्म जीवन भन्दा पनि हजुरहरूलाई कर्म भन्छु। कर्म बडा विचित्र छ सधर्म प्रेमी उपासक उपासिकाहरू। यादिसं वपते बीजं तादिसं हरते फलं कल्याणकारी च कल्याणं पापकारी च पापकं। भगवान शास्त्रको उपदेश भनेको कर्मवादी विभज्जवादी। यादिसं वपते बीजं, यादिसं जस्तो स्वभाव भएको बीजं भन्ने बीज तपाईँ हामीहरूले वपते रोप्छौँ, तादिसं त्यस्तै बिउमा भएको त्यो जुन स्वभाव छ, बीजमा हुने जस्तो स्वभाव छ, हरते फलं त्यस्तै स्वभाव भएको फललाई हरते ल्याउँछ। जस्तो आँपको बिउ रोप्यौँ भने त्यहाँ कटर फल्ने हुँदैन, त्यो नियम धर्म होइन सद्धर्म प्रेमीहरू। हे नियम धर्म होइन त्यो। नियम धर्म के हुन्छ भन्दा जस्तो स्वभाव भएको बिउ हामीहरूले रोप्छौँ त्यही अनुसारको फल नै तपाईँ हामीहरूलाई प्राप्त हुन्छ भन्ने ज्ञान चाहिँ त एकदमै बलियो बनाउनु पर्यो सद्धर्म प्रेमी। यति ज्ञान पनि भएन भने त के भनिन्छ मनुष्यलाई, प्राणीहरू मध्येमा चेतनशील प्राणी भनिन्छ है। त यसको लाज चाहिँ राख्नु पर्यो, यति त ज्ञान हुनु पर्यो र छ भन्ने विश्वास पनि गर्छु। एवं प्रकारले तादिसं हरते फलं कल्याणकारी च कल्याणं पापकारी च पापकं। यति पाली पनि नेपालीमा बुझिन्छ, व्याख्या गरिन। त भन्तेजी यता भिज्छु, उता मृत्यु पश्चात जुम्रो। त यसमा अलिकति म एउटा उदाहरण पनि दिन चाहन्छु अझै, पछि फेरि यसलाई अझै स्पष्ट गर्छु। यसमा गाई वस्तुको उदाहरण दिइएको छ। जस्तै कुनै गोठालोले दिनभरि गाई वस्तुहरूलाई गोचरमा चराउँछ, चराएर साँझपख उसले आफ्नो गोठतर्फ सबै गाई वस्तुहरूलाई हाँक्दै धपाउँदै ल्याउँछ। ल्याउँदाखेरि के हुन्छ त भन्नुहुन्छ भने जुन ठिटा गोरुहरू हुन्छन्, जो सबल हुन्छन्, एकदम मत्त हुन्छन्, बैंसमत्त हुन्छन्, उनीहरूले सबै अलिक वृद्ध भएका बुढा खाडा गोरुहरूलाई सबैलाई ओभरटेक गरेर उनीहरूलाई उछुन्नेर अगाडि गएर गोठको राम्रो ठाउँमा गएर बस्छन्। अनि बिचारा बुढो भएको गोरुहरू अब हिँड्न सक्दैनन्, बिस्तारी गोठालोको लट्ठी खाँदै बिचारा भएन भनेर लास्टमा आउँदा त गोठभित्र पनि ठाउँ पाउँदैनन्। त्यो कम्पाउन्डभित्र त्यो द्वारनिर नै बिचाराहरू रातभरि बस्छन्, बुढा गोरुहरू। जब फेरि गोठालोले अर्को दिन बिहान फेरि अब सबै गाई वस्तुहरूलाई खोलेर गोचरमा लानुपर्छ। त्यतिखेर के हुन्छ त भन्दाखेरि त्यो द्वारनिर को छ त भन्दाखेरि बुढो भएको दुर्बल भएको साँडेहरू गोरुहरू त्यहाँ हुन्छन्। र त्यो तगारोलाई खोल्ने बित्तिकै कुन गोरु चाहिँ पहिला निस्किन्छ त भन्दा त्यो बुढो बल नभएको दुर्बल भएको गोरु चाहिँ अगाडि निस्केर गए जस्तै है। उदाहरण चाहिँ यो, उपमा चाहिँ यो, उपमेय चाहिँ के त भन्दाखेरि यहाँ अहिले त्यसो भन्तेजीले पनि आफ्नो जीवनमा खुब बलपूर्वक शील समाधि प्रज्ञाको काम गर्नुभयो।
त्यो प्रज्ञाको काम गर्नुभयो भन्नुको तात्पर्य अघि त्यो यता फेरि म उपमा जोड्छु। गोठालोले दिनभरि गोचरमा गाई गोरुहरू चरायो अनि जुन ठिटा गोरुहरू थिए एकदम बलिया भएका बलवान, उनीहरूले सबैलाई ओभरटेक गरेर भित्र अगाडि बढेर भित्र गएर बसे। जब मरणसन्न अवस्थामा जब निस्किने बेलामा के भइदियो त भन्दाखेरि ती ठिटा गोरु साँडेहरू त सबै गोठभित्र थिए। ढोकानिर को थियो त भन्दाखेरि त्यो बिचारा दुर्बल भएको गोरु थियो। दुर्बल भएको गोरु भनेको अहिले एकैछिन आज मात्रै बहिनीले चिवर दान गरेको दुर्बल हो नि, त्यो कुनै बल थिएन नि। हेर्नुहोस् त, त्यतिका वर्षदेखि शील समाधि प्रज्ञाको आचरण गरी बक्सनु भएको भिक्षु अहिले मृत्यु हुने बेलामा चाहिँ त्यो ठिक्क त्यो चिवरमा गएर आसक्ति भइदिए। त निस्किने बेलामा चाहिँ त्यो बुढो दुर्बल भएको गोरु चाहिँ अगाडि निस्के जस्तै यो आसन्न कर्म, हेर्नुहोस् त, आचिन्न कर्म त्यत्रो वर्ष दिनसम्म उहाँले शील समाधि प्रज्ञाको काम गर्नुभयो, सबल भएको काम। तर मृत्यु हुने बेलामा कुन कर्म आइदियो त भन्दा आसन्न कर्म आइदियो। यानि नजिकको कर्म के भइदियो भन्दाखेरि चिवरमा आसक्ति भइबक्से। त्यही भएर अचिन्तेय कर्म विपाको, कर्मको विपाक, कर्मको फल भनेको अचिन्तेय, चिन्तन मनन गरेर साध्य छैन। कहाँ कसरी फल दिन्छ भन्ने कुरा भन्नै सकिँदैन। त्यही भएर बुद्ध शिक्षा भनेको जिउने कला, जिउन सिक्ने कला, जिउन जान्ने कला र अनि मृत्यु हुने सिक्ने कला पनि भनिन्छ नि, होइन? कसरी मृत्यु हुने त भन्दा त्यो अन्तिम क्षणमा चाहिँ चित्त ठिक प्रकारले राख्न जान्नु पनि नित्यन्त आवश्यकता छ। यदि मृत्युको क्षणमा चित्त राख्न जान्ने न र त्यतिखेर चाहिँ के भनिन्छ, मृत्यु हुँदा पनि कर्म, कर्म निमित्त, गति निमित्त भन्ने हुन्छ। आफूले सारा जीवन गरेको कर्म, यो कर्म पनि देखा पर्न आउँछ। होइन भने के देखिन्छ त भन्दा मृत्यु हुने क्षणमा कर्म निमित्त, जस्तै एउटा कर्म निमित्त भन्नाले दान गर्छु भनौँ न, भोलि भन्तेजीहरूलाई भिक्षु सङ्घलाई बोलाएर घरमा दान गर्छु भनेपछि आजैबाट नै तपाईँ हामीहरूले सारदामहरू जोडजाम गर्ने, के खुवाउने, कसरी पकाउने, के किन्ने, के छ के छैन, के दान गर्ने हो भनेर हामीले के गर्छौँ, पूर्व तयारी गर्छौँ है। भोलि भज्यो सबै पकाइतुलाई भज्यो, अब टेबलमा खुवाउने हो भने सबै टेबलहरू मिलाउने, आसनहरू मिलाउने आदि जे जति पनि छ, चिवर वस्त्रहरू दान छ भने त्यो चिवर वस्त्रलाई कसरी चाहिँ राम्ररी चिटिक्क पारेर सजाएर प्याक गरेर दान गर्ने, जुन दान गर्नुभन्दा अगावै जति पनि गरिन्छ त्यसलाई कर्म निमित्त भनिन्छ। त त्यो एउटा न एउटा देख्ने भएको हुँदाखेरि अहिले भन्दैजीले चाहिँ के निमित्त देख्नुभयो त भन्दाखेरि यो चिवर चाहिँ म कसरी लगाऊँ, चिवरप्रति चाहिँ मन फर्केको। हेर्नुहोस् त, रात दिन गर्नुभएको शीलको पनि पचौवेखना गर्न भ्याउनु भएन, समाधिको प्र्याक्टिस पनि गर्न त्यतिखेर होस आएन, विपसनाको कुरा पनि आएन। त्यसरी आचिन्न कर्म त्यसरी बलवान हुँदा हुँदै पनि आसन्न कर्म बीचमा घुसिदिँदाखेरि यसरी एक भिक्षु मृत्यु हुने बित्तिकै जुम्रा। कति दुःख लाग्दो कुरा है। यो चाहिँ के भयो त भन्दा कुशलबाट अकुशलमा गएको। फेरि अर्को उदाहरण दिन्छु। सारा जीवन अकुशल गरेर मृत्युको क्षणमा चाहिँ सुगति गएको। यसमा तम्ब दाठीकालाई हेरिहेरौँ। तम्ब दाठीक चोर घातक। यी तम्ब दाठी कस्ता भन्दाखेरि 18-20 वर्ष हुँदाखेरि उनलाई चाहिँ चोर्ने इच्छा मान्छेलाई हुन्छ नि एउटा, होइन? कसैलाई फुटबल खेल्ने इच्छा, कसैलाई होइन क्रिकेट खेल्ने इच्छा, कसैलाई फुटबलर बन्ने इच्छा, क्रिकेटर बन्ने इच्छा, कसैलाई ड्राइभर बन्ने इच्छा। आफ्नो इच्छा हुन्छ नि त। यिनको इच्छा चाहना चाहिँ के त भन्दाखेरि
गुन्डा बदमास गर्ने इच्छा, मनबाट नै चोर्ने इच्छा क्या। नहुँदै उनी एउटा ग्याङमा जान्छन्, एउटा 500 जना डाकुहरूको समूहमा जान्छन् र जब उनी तम्बदाठीका तिनी त्यो ग्याङमा सामेल हुने बित्तिकै खुब जोडतोडले उनीहरूले घर फोड्ने लुट्ने कार्य खुब एक्टिभ भएर गरे। यिनी धेरै नै के भन्ने सबल भएका व्यक्ति, एकदमै चतुर व्यक्ति। हुँदाहुँदै एक दिन यो समूहलाई सेनाहरूले समाउँछन् र मृत्युदण्ड दिन्छन्। मृत्युदण्ड दिँदाखेरि अब ती 500 जनालाई कसरी मार्नु एकै दिनमा? त्यसो हुँदाखेरि उनीहरूकै ग्रुपमा ल जसले यो तिमीहरूको ग्रुपलाई मार्छ उसलाई चाहिँ हामी जागिर पनि दिन्छौँ र उसलाई जीवनदान पनि दिन्छौँ भनेर प्रत्येक व्यक्तिलाई सोद्धाखेरि अब कसरी मार्ने? 500 जना एक आपसमा दाजुभाइ जस्तै भएर बसेका, कसैले पनि स्वीकार्दैनन्। तर जब तम्बदाठीको पालो आउँछ, बाबु तिमीलाई अब लास्ट चान्स, तिमीले यी 500 जनालाई मार्छौ भने तिमीलाई हामी जीवनदान दिन्छौँ र साथै सरकारी जागिर पनि दिन्छौँ भन्दा तम्बदाठीले हुन्छ म मार्छु भनिदिए। अनि 500 जनाको शिर छेदन गरे। मनुष्यको, त्यो पनि आफ्नो मित्र, आफ्नो गुरुहरू जस्तो साथीभाइहरूको, हेर्नुहोस् त, यिनको स्वभाव नै अति नै खरो स्वभाव, प्रचण्ड स्वभाव। यिनको इच्छा के त भन्दा चोर्ने, लुट्ने, काट्ने, मार्ने यिनको त्यो ह्याबिट भयो। ह्याबिट भनेको के भन्ने? हबी। अनि त्यसपछि यिनले लगभग राखिदिउँ 50 वर्षभन्दा अधिक राखिदिउँ 55 वर्षसम्म यिनले एउटा जागिरे भएर, राजाको सेवक भएर मृत्युदण्ड भएका व्यक्तिहरूलाई शिरछेदन गर्नुपर्ने। त्यतिखेर त्यो युगमा, त्यतिखेर भगवानको समकालीनमा भनौँ, राजद्रोहीहरूलाई मृत्युदण्ड भयो भने शिरछेदन गर्ने। जसरी हिजो आज बाख्राहरू काट्छन् नि, त्यस्तै शिरछेदन गरिदिने। त यी तम्बदाठीकले लगभग उनी 18-20 वर्षमा उनी त्यो ग्याङमा उनी थिए होला, चोर्ने काम गरे। केही वर्षपछि उनलाई समाते। 55 वर्ष भनेपछि राखिदिउँ न, यिनी 75-80 वर्षको भए। मार्ने कार्य निरन्तर छ। हेर्नुहोस् त कति मान्छे मारे होला। उनको लाइफमा, उनको जीवनमा उनले गरेको कुनै पुण्य कार्य भनेर देखाउने ठाउँ नै छैन। उनको इच्छा नै चोर्ने, लुट्ने, काट्ने, मार्ने। अझ भएन जागिर पनि के त भन्दाखेरि घातक, महाराजको विशेष घातक। जब वृद्ध भए त प्राणीहरूको शिर चाहिँ एक पटकमै छिनाउन नसक्ने हुँदाखेरि, प्राणीहरू चिच्चाउन थाल्दाखेरि यिनलाई पेन्सन दियो। उनको रिटायर्ड लाइफ भयो भनौँ। उनी रिटायर पनि हुनु, अनि बल्ल रात दिन बसेको हात त आज चाहिँ बल्ल अब म शुद्ध हुने भयो भनेर आज खिर पकाऊ है भनेर आफ्नो अर्धाङ्गिनीलाई भोजन बनाउन लगाए। उनी गङ्गामा स्नान गर्न गए। स्नान गरेर सेतो वस्त्र लगाएर आउने आएर चाहिँ खिर खान्छु भनेर के बसेका मात्रै थिए। धर्म सेनापति सारीपुत्र महास्तवीर भिक्षा पात्रो लिएर आइपुग्नुभयो ठ्याक्कै घरको अगाडि। उनले विचार गर्छन्, ओहो संजोग, मैले 80 वर्षको उमेरसम्ममा कुनै पनि मैले सत्कर्म भनेकै गरेको छैन। आज मैले आफ्नो त्यो घात गर्ने कामबाट पनि रिटायर भएको, त आजै मैले शुद्ध सेतो वस्त्र पनि लगाएको, आजै खिर पनि भोजन ठक्क खान्छु भनेको, आजै फेरि धर्म सेनापति भगवानका अग्रश्रावक महाश्रावक पाली बक्सीको जे होस् म दान गर्छु भनेर प्रसन्न मनले उनले दान गर्छन्। हेर्नुहोस् है, दान गरे। अनि सारीपुत्र भन्तेजीले उपदेश गरिदिनुहुन्छ। उपदेशपछि यति बा पुग्यो भनेर भन्तेजी बिहार जान्छु भन्दा भन्तेप्रति त्यो उपदेश सुनेपछि श्रद्धा जाग्छ र भन्तेजीको पात्रो समातेर
बिहारसम्म पुर्याइदिने अझै त्यो पुण्य पनि गर्छन्। अनि बिहार पुर्याएर जब फर्केर आउने बेलामा उनलाई यक्षनीले अथवा गाईले हानेर उनको मृत्यु हुन्छ, राखिदियो। उनी मृत्यु भएर कहाँ उत्पन्न हुन्छन् त? अब ग्यास गर्नुहोस्। 80 वर्षसम्म चोर्ने, काट्ने, मार्ने, चोर्ने, काट्ने, मार्ने काम गरेर सारा जीवन अकुशल कर्म गरेको व्यक्ति आज एक दिन मात्रै उनले धर्मसेनापति सारिपुत्र महास्थविरलाई शुद्ध मनले दान गरे, उपदेश सुने अनुसार उनले खण्डमा ज्ञान पनि लगाए भनिन्छ। उनको खण्डको ज्ञान चाहिँ कहाँसम्म पुग्यो त भन्दा शङ्खारूपेक्ष ज्ञानसम्म पुगे भनिन्छ। संस्कार धर्महरूलाई उपेक्षा राख्न सक्ने गरी उनले आचरण गरे भनिन्छ। त मृत्यु भएर त उनी त तावतिङ्स देवलोकमा पो उत्पन्न भए। त यहाँ पनि हेरौँ, त्यो अघिको त्यो गोठालोले जसरी ती बल्य साँडेहरूलाई जब गोचरमा चराएर फर्केर आउँदाखेरि सबै ठेलमठेला गरेर ती साँडेहरू, ती सबल भएकाहरू गोठभित्र प्रवेश गरे। बिचारा द्वारमा बुढो ठिक्क तगारोनिर रातभरि त्यहीँ बस्यो। जब उज्यालो भइसकेर गोठालोले जब तगारो खोल्दाखेरि कुन साँडे निस्क्यो त भन्दा त्यो बुढो साँडे चाहिँ फ्याट्टै निस्क्यो पहिलो। त्यस्तै तम्बदाठिकले पनि आफ्नो जवानमा आफ्नो बल हुँदाखेरि आफ्नो बैंसमा के गरे त भन्दाखेरि खुब अकुशल गर्नुसम्म गरे, मान्छे मार्ने काम 80 वर्षको उमेरसम्म। हेर्नुहोस् त। अनि त्यत्रो त्यो गरेको अकुशल कर्म सबै एकछिन बेन्डिङ भएर एकछिन पछाडि रह्यो। अगाडि मृत्यु हुने बेलामा कुन आइदियो त भन्दाखेरि बुढो साँडे भएको ठक्क तगारोनिर आइदियो, फाटकनिर आइदियो। जस्तो आज मात्रै एक दिन गरेको त्यो कुशल पुण्य, दान पुण्य चाहिँ ठक्क अगाडि आइदियो। अघि भन्तेजीको हेर्ने हो भने भन्तेजीले सारा जीवन शील समाधि प्रज्ञाको काम गर्नु, मृत्यु हुने बेलामा के भइदियो त भन्दा आसन्न कर्म आइदियो, आचिन्न कर्मलाई छाडिदियो। दैनिक तपाईँ हामीहरूले गरेको त्यो कर्म सबै छुट्यो र एकछिन मात्रै चिवरमा आसक्त भएको त्यो कर्म आउने बित्तिकै आसन्न कर्मले जुम्रो प्रेत बनाइदियो। यता तम्बदाठिकलाई हेर्ने हो भने त्यस्तो बलवान साँडेहरू जसरी चाहिँ देशभरि सबैलाई ठेलमठेला गरेर अगाडि बढ्ने साँडेहरू जस्तै 80 वर्षसम्म अकुशल कर्म गरे। मृत्यु हुने बेलामा के भइदियो त भन्दाखेरि एक दिन मात्रै पुण्य कार्य गरे हो। त्यो चाहिँ त्यो बुढो साँडे चाहिँ ठक्क त्यो द्वारनिर बसेर गोठालोले चाहिँ अब साँडेहरूलाई गोचरमा लान्छु भनेर त्यो गोठ खोल्दाखेरि ठक्क त्यो बुढो साँडे निस्के जस्तै दुर्बल भइदिएको, एक दिन मात्रै गरेको, एकछिन मात्रै गरेको त्यो पुण्यले साथ दिँदाखेरि सुगतिमा गएर उत्पन्न भइदिए। त यो आचिन्न कर्म, आसन्न कर्म, आसन्न कर्मले यसरी चाहिँ ठक्क फल दिन्छ। त्यही भएर मृत्यु हुने बेलामा मातापिताको छेउमा गएर रुने फलाक्ने होइन। मृत्यु हुन आँटेको व्यक्तिलाई राम्रो राम्रो कुशल पुण्यहरू सम्झाइदिनुपर्छ, याद दिलाइदिनुपर्छ। र होइन र छोराछोरीहरू मातापिताको छेउमा गएर रुन थाल्नुभयो भने मातापिताले गरेको पनि त्यो पुण्यहरू बिर्सेर छोराछोरीहरूसँगै रुन थाल्यो भने त्यो शोकले 4 अपाय दुर्गतिमा पुर्याइदिन्छ। यसरी मर्न पनि सिक्नु पर्यो। मर्न जान्यो भने हेर्नुहोस् त सारा जीवन अकुशल गर्दा पनि त्यो अकुशल कर्मले फल दिँदैन भनेको होइन, कुनै पनि कर्म सित्तैमा जाँदैन, हरेक कर्मको फल चाहिँ हुन्छ भनेर यसरी बुझ्नुहोस् भन्दै आज 2टा कर्मलाई भन्दा पनि विशेष गरेर आचिन्न कर्म त्यस्तो सबल हुँदा हुँदै पनि नजिकमा भएको जुन यो के हो त भन्दाखेरि आजको उपदेश चाहिँ कर्मले क्रमबद्ध रूपमा कसरी फल दिन्छ भन्दाखेरि यसरी फल पनि दिन्छ। मरण अवस्थाको चित्त के हुन्छ त्यसले फल दिन्छ।
हिजोको उपदेश अनुसार चाहिँ गरु कर्म, मातुघातक पितुघातक आदि, यता कुशलपट्टि महगत ध्यान सिद्धि र सोतापत्ति मार्ग ज्ञान फल ज्ञान एउटा छ भने त्यो पनि अब सुगति जानमा कुनै व्यक्तिले कुनै कर्मले रोक्न सक्दैन। त्यो बलवान कर्म, सबल कर्म हिजोको गरु कर्म। आजको आसन्न कर्म भनेको नजिकको कर्म, मृत्यु क्षणमा हुने त्यो चित्त जेमा चाहिँ गएर तानिन्छ, जेमा गएर अल्झिन्छ, कुशलमा अकुशलमा, त्यो त्यसरी नै सुगति पनि जान सक्छ, दुर्गति पनि जान सक्छ भनेर यो कर्मको नियमलाई यसरी धारण गर्नुहोस् भन्दै यतिबा स्पष्ट पनि भयो। उदाहरण जति लामो गरे पनि त्यतिकै हुन्। उदाहरणहरू धेरै छन्, अरू पनि हजुरहरूले आफै नै यसो मनन गर्नुहोस्, यसमा धेरै उदाहरणहरू दिन सकिन्छ। त दुईटा उदाहरण भनेको कुरा बुझाउनको निम्ति हो। यति वा आसन्न कर्म स्पष्ट भयो जस्तो लाग्छ भन्दै आजको धर्मोपदेशलाई यतिमै अन्त गर्छु। भवतु सब मङ्गलम, रखन्तु सब देवता, सब बुद्धानु धम्मानु सङ्घानु भावेन, सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवक्षयावहं होतु, निब्बानस्स पच्चयो होतु, सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।